र जुन कृतिका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ त्यो कृतिका स्रष्टा र पोखरालाई माया गरेर जाजरकोटदेखि आएर जाजरकोटको देउडा सुनाउने बालकृष्णजी लगायत हिम्जा साहित्य प्रतिष्ठानलाई र नेपाली वाङ्मयलाई माया गर्ने सम्पूर्ण वाङ्मयसेवी श्रेष्ठ साधकहरू, यहाँहरू हल्ला गर्नुभयो भनेदेखि मैले बोलेको कसले सुन्ने। त्यही भएर सकेसम्म हामी साहित्यको उन्नयनका लागि लागिरहेका छौँ भनेदेखि हामीले जति सुन्न सक्यौँ, जति पढ्न सक्यौँ त्यति नै लेख्न सकिने हो। नत्र त हामी आफ्ना कुराकानी गर्नलाई त जहाँ बसेर कुराकानी गरे पनि भइरहेको छ। हिम्जा साहित्य प्रतिष्ठानको थलो किन पो चाहिन्छ र जस्तो लाग्छ। त्यसैले गर्दा यहाँहरूले ध्यान दिएर सुन्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। रीताजीका 4वटा कथाकृतिहरू प्रकाशन भइसके र म सौभाग्यले ती 4वटै किताबहरू पढ्ने मध्येको एउटा मफसलको स्रष्टा परे र आज ती किताबहरू पढ्दै गर्दाखेरि त्यसैका बारेमा बोल्ने यो मेसो हिम्जा साहित्य प्रतिष्ठानले जुराएको छ। र मैले धेरै पहिलादेखि रीताजीका कथाहरूलाई हेर्दै आउँदाखेरि मनमा लागेका कुराहरूलाई लेख्दै आइरहेको थिएँ र झन्डै 87 थान कथाहरू उहाँका अहिलेसम्म 4वटा किताबमा प्रकाशन भइसकेका छन्। र ती सबै कथाहरू मैले पढिसकेपछि रीता कस्ती कथाकार हुन् त भनेर मैले एउटा समालोचना लेखेर त्यसलाई अब सिद्ध्याउन लगाएको पनि झन्डै 6 महिना जति भइसक्यो। त्यसलाई लेख्दै दोस्रो किताब मैले हात पारेँ, त्यसलाई लेखेँ। त्यसपछि तेस्रो किताब आयो, दुईटै किताबलाई मिलाएर लेखौँ भनेर अलिकति फेरि त्यसलाई अलिकति करेक्सन गर्दै थिएँ। होइन अब 3टा किताब छन्, एउटा के छोड्ने, त्यो पहिलाको पनि पढौँ भनेर फेरि त्यो पनि पढेँ। 3टा किताबको समीक्षा लेख्दै थिएँ, फेरि अर्को किताब पनि आइपुग्यो। अब बाँकी रहेपछि त्यो पछिल्लो पनि किन छोड्ने भनेर मैले लेख्दै जाँदाखेरि झन्डै 4200 शब्द त उहाँका 4वटा कृतिका बारेमा मैले लेखिसकेँ। र अब त्यो 4200 शब्दको समीक्षा मैले यहाँ सुनाउने, कसलाई सुनाउने फेरि ल हेर्नुहोस्, यस्तो समस्या छ कि। अब आयोजकले मलाई जिम्मेवारी दिनुभएको छ रीताजीका कथाकृतिको बारेमा तपाईँले समग्र सुनाइदिनु कस्तो छ के छ भनेर मेरो जिम्मा हो। र त्यो मैले मैले त्यो तयार गरेको सामग्री यहाँ पढिरहनलाई, सुनाइरहनलाई मैले त्यति उपयुक्त समय हो जस्तो पनि मैले ठानेको छैन। र के त भन्दा कथानकका हिसाब किताबले अनाम परिधिभित्रका कथाहरूको बारेमा थोरबहुत अग्रज वक्ताले बोलिसक्नु भएको छ। र त्यो बाहेक एउटा स्रष्टाको चर्चा परिचर्चा हुँदैछ, एउटा एक क्षेत्रको स्रष्टा अर्को क्षेत्रमा आएर चर्चा परिचर्चा हुँदाखेरि वस्तु पृष्ठभूमिबाट आयो, कसरी साधना गरिरहेको छ, ती कुराहरू पनि यहाँ मैले भन्छु। र जुन कथानकका विषयहरू छन् त्यसलाई चाहिँ मैले सरस्वती टुङ्ग्याएर सकेसम्म छोटो गर्ने प्रयत्न गर्नेछु। र अब यसको शीर्षक चाहिँ पछि प्रकाशित भएपछि थाहा हुन्छ। र मैले यहाँ विषय प्रवेशहरू जसरी लेखेको छ ती कुराहरू केही सुनाउनु पर्ने सान्दर्भिक सामग्री म सुनाउँछु। कोशी अञ्चलको सङ्खुवा सभा 4 चैनपुरमा हाल चैन छ कि छैन, चैनपुरमै जन्मेकी रीता ताम्राकारको व्यक्तिगत जीवन कस्तो छ, पङ्क्तिकार जानकार छैन र चासोको विषय पनि होइन। तर उनको वाङ्मयिक यात्रा निकाल्दा चैनमै बितेको अनुमान गर्न सकिन्छ। इटहरी सोर बालग्राम चोकमा बस्दै आएकी ताम्राकारको नाम नेपाली वाङ्मयको कथा क्षेत्रमा पछिल्लो समय नसुन्ने विरलै हुनुपर्छ, किनकि उनले जीवन भोगाइका हरेक सन्दर्भलाई लिएर कथा लेखेकी छन्। उनका कथालाई सबैले आफ्नै अनुभूतिसँग तुलना गरेको पाइन्छ। लेखनमा ताम्राकारले आफूलाई नारीवादी सामाजिक कथाकारका रूपमा चिनाउँदै आएकी छन्। समाजका घटना परिघटना, संस्कार संस्कृति, विकृति विसङ्गति, रहन सहन, चालचलन र परम्परा जस्ता सन्दर्भलाई कथामा खिप्न बिर्सेकी छैनन्। त्यसैले उनी कथाकार मात्र होइनन्, कथा यात्राकी उद्योगी पनि। पिता सानुकाजी र माता देवीमाया ताम्राकारका कोखबाट पहिलो सन्तानका रूपमा 2022 जेठ 9 गते शनिबारको दिन धरतीमा पाइला टेकेकी रीता ताम्राकारको बाल्यकाल सामान्य रूपले बितेको देखिन्छ। उनले सङ्खुवा सभा चैनपुर हिची डाँडामा अवस्थित सरस्वती प्राविबाट आधारभूत शिक्षा प्रारम्भ गरेकी थिइन् भने 4 कक्षासम्मको अध्ययन सोही विद्यालयबाट पुरा गरे। थप अध्ययनका लागि उनको
उनी धरानको श्री शिक्षा निकेतन माध्यमिक विद्यालयमा भर्ना हुन पुगिन्। उक्त विद्यालयमा विद्यालय तहसम्म अध्ययन गरेर औपचारिक अध्ययनको दैलो त्यहीँबाट बन्द गरिन्। बाबा आमाकी 3 सन्तान मध्येकी जेठी सन्तान ताम्राकारका काँधमा जेठो हुनुको जिम्मेवारी पूरा गर्ने दायित्व त जन्मजात थियो नै। त्यसैमाथि बलेको आगो ताप्ने हाम्रो समाज जुन व्यवहारमा देखिएको र राम्ररी भोगिएको छ, सामान्य परिवारमा जन्मेकी ताम्राकारले बाल्य जीवनमै पारिवारिक पृष्ठभूमि सम्पन्न नभएपछि बाँच्न गाह्रो हुँदो रहेछ भन्ने राम्रैसँग अनुभूति गरे। हुँदा खाने परिवारको दैनिकी सधैँ पुयसमै बितेको हुन्छ। ताम्राकारले पनि त्यही बाल्यकाल बिताइन् भन्दा अप्ठ्यारो मान्नुपर्ने देखिँदैन। बाल्यकालदेखि हरेक विषयप्रति संवेदनशील हुने स्वभावैका कारणले साहित्यको लेखनको बीजाङ्कुरण हुन थाल्यो। हुने खाने र हुँदा खाने बीचको अन्तरले पिरोलिरहन्थ्यो। हिजो उनले त्यो अनुभूति गर्न नपाएका भए आज सफल कथाकार नहुन पनि सक्थिन्। यसकारण बाल्यकालको पृष्ठभूमिले उनलाई स्रष्टा हुने चेष्टा दिएर गयो। फलत सामान्य पानामा लेख्ने, च्यात्ने र फाल्ने दैनिकी सुरु भयो। जीवनमा मान्छे एकपटक सबै साहित्यकार मध्ये कवि बन्छ भनिन्छ। कविताको संरचनासँग मिल्दा संरचना नलेख्ने विरलै पाइन्छ। त्यही क्रममा ताम्राकारको पहिलो रचना 53 सालमा देखेको सत्य घटनालाई लिएर भत्किएका चाहना शीर्षकको कथा हुन पुग्यो। यसरी कथाकार बन्ने लहरसँगै लेखन श्रृङ्खला अगाडि बढ्दै गर्दाखेरि उनको फुटकर कथा प्रकाशन भएको 2 वर्षपछि 58 सालमा नौलो मातृत्वबोध कथा समष्टि त्रैमासिक पत्रिकामा प्रकाशन हुन थालेपछि उनी लेखन यात्रालाई बिस्तारै पुञ्जीकृत गर्न थाले। हरेक व्यक्ति नेपथ्यको नायक हुन्छ। ताम्राकार पनि लेखक मात्र होइनन्, उनी नेपथ्यमा रहेका धेरै विषयकी नायक हुन्। जीवन गुजाराका लागि समयको कालखण्डमा ताम्राकारले पेसाका रूपमा विभिन्न समय र स्थानमा सिप हस्तान्तरण गर्दै आइन्। फेब्रिक पेन्टिङ, सिलाइ कटाई, मेसिन इम्ब्रोइडरी, हाते कडाई लगायतका विषय विज्ञ ताम्राकार पछिल्लो समय 50 सालदेखि एसएस बालग्राम इटरीको सिप विकास तालिम केन्द्र धरानमा आबद्ध छन्। उनले सिप हस्तान्तरण गर्दै केन्द्रका दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने काम गरिरहेकी छन्। सिर्जना र कलासँगै साहित्य र साधनामा लाग्दै गर्दा उनको साधना कर्मको विभिन्न सङ्घ संस्थाहरूबाट सम्मान हुन थालेको छ। विभिन्न पुरस्कारहरू प्राप्त गरेकी छन्। विभिन्न सङ्घ संस्थाहरूमा सहभागी हुँदै गएकी छन् र उनी अरूले दिएको अबिर केसरी, फुलमाला र दोसल्ला भन्दा पनि तिनलाई भौतिक विलासिताका चिज मान्ने उनले आत्मिक सम्मान नै सबैभन्दा ठुलो सम्मान हो भनेर निरन्तर साधनामा लागिरहेको छ। वर्तमानमा हस्तकला र पाककलाका माध्यमबाट जीवन गुजाराको पाठशाला चलाउँदै आएकी रीता ताम्राकारका हातमा कला र दिमागमा विवेकी विचार छ। त्यसैले उनी त्यही विचारलाई पस्केर विभिन्न वाङ्मयिक साधनाका स्रष्टाहरूसँग साक्षात्कार गर्दै लेखन यात्रालाई अगाडि बढाउँदै आइरहेकी छन्। गीत सङ्गीत सुन्न रुचि राख्ने ताम्राकारका जीवनमा धेरै शोक थपिए होलान्, ती आफ्ना ठाउँमा छन्। तर पछिल्लो रुचिको विषय कथा लेखन थियो। उनको वर्तमानको साधनमा हेर्दा जुन जीवन पर्यन्त चलिरहन्छ भन्न सकिन्छ। लेखनकै क्रममा अग्रजको प्रेरणाले दिएको कुरा बताउँदै उनले आएको देख्न सकिन्छ र त्यसैको उपज 4वटा कथाकृतिहरू प्रकाशन भइसकेका छन्। पहिलो कृति प्रकाशनको 12 वर्षपछि उनको अर्को कृति प्रकाशन भएको देखिन्छ। 12 वर्षमा खोला फर्किन्छ भन्ने उनका साहित्यिक यात्रामा चरितार्थ भएको देखिन्छ। त्यसका पछाडि अन्य कारण पनि हुन सक्छन्। पुस्तक लेख्न जति सजिलो छ, प्रकाशन र बजार व्यवस्थापन त्योभन्दा 4 गुणा सकस छ। लेखाको समयसम्म लेख्न गाह्रो, जब लेखेर सकिन्छ लेख्न भन्दा छपाउन गाह्रो अनुभूत हुन्छ। छापेपछि बजारमा पठाउन गाह्रो छ, बजारमा गएपछि पाठक पाउन गाह्रो छ। पछिल्लो समय लेखन, प्रकाशन र पठनका सन्दर्भमा इमानदार लेखक धेरै पीडित छन्। शक्ति, सामर्थ्य र सम्पत्तिका भरमा समाजमा ढोल बजाउनेहरूको बिगबिगी छ। हरेक क्षेत्रमा झोले, मण्डले र गुण्डाले दादागिरी देखाएका छन्। उनीहरूकै छेलो र हालिमुहारी छ। यस्तो जर्जर अवस्थामा पनि लेखेर पुस्तक प्रकाशन गरेर पाठक फेला पार्नु भनेको एक हिसाबले देउता भेटाउनु जस्तै हो। ताम्राकारले आजसम्म देउता भेटाइरहेका छन्। चाहे उनको लेखनलाई प्रोत्साहन गर्न होस्, चाहे उनका पुस्तक पढेर टीका टिप्पणी गर्ने स्रष्टा साधकका सन्दर्भमा होस्, चाहे उनको सिर्जना कर्मलाई प्रोत्साहन गर्ने सङ्घ संस्था र व्यक्तिका कुरा हो। उनले मानन नमानन व्यक्तिगत कुरा हुन्, तर यी सबै उनका लागि पूज्य देवता हुन्। ती देवताको उनले सदा पूजा आराधना गरिरहेकी छन्। यदि यो कर्म उनले गरेर भुलेर कुबाटो हिँड्ने भने त्यसको सजायको भागीदार आफै हुन कर लाग्छ। विश्वास छ त्यो पाप कर्म गर्ने बाटो हिँड्ने सामर्थ्य उनले गर्न सक्दैनन्। यसरी लेखनमा लाग्दै गर्दा लेखन सँगसँगै विभिन्न सङ्घ संस्थामा ताम्राकारको संलग्नता बढ्दै गर्दाखेरि र अहिले 4थो कथाकृति हामीहरूको हातमा परिसकेको छ। जीवन यात्रालाई कला यात्रा र साहित्य यात्रासँग जोड्दै आएकी ताम्राकारको कथाकारितालाई
विभिन्न उपशीर्षकमा विश्लेषण गर्न सकिन्छ। मैले ती उपशीर्षकहरू जसरी यी कथाहरूलाई विश्लेषण गरेको थिएँ ती मैले यहाँ छुट्याउने प्रयत्न गर्छु र समसामयिक विषयवस्तुमा कथा लेख्ने रीता ताम्राकार सामाजिक यथार्थवादी कथाकार हुन् र समाजमा देखिएका यथार्थहरूलाई नै उनले आफ्ना कथाहरूमा लेखेकी छन्। मान्छे आफूले आफूलाई चिन्न नसक्दाका पीडाहरू उनको बेहोसीका स्वरहरू कथामा अभिव्यक्त भएका छन्। हामीमा के गुण छ, के क्षमता छ भन्ने कुरा हरेक व्यक्तिहरूले चिन्न सक्यौँ भनेदेखि सभ्य समाज र समतामूलक समाज निर्माणका लागि बाहिर कहीँ जानु पर्दैन भन्ने खालका कथाहरू पनि उनका ती 87 खान कथाहरूमध्ये केही कथाहरूमा अभिव्यक्त भएका छन्। र हामीहरू जहिले पनि भावनामा बग्छौँ र भावनाको बगाई सँगसँगै के हुन्छ त भन्दाखेरि जीवनमा केही अप्ठ्याराहरू आउँछन्, असजिलाहरू आउँछन् र त्यो बगाईलाई हामीले कहिल्यै पनि हामी भावनामा बग्नु हुँदैन। यथार्थको धरातलमा उभिनुपर्छ। वास्तविक यथार्थता के हो त भन्ने खालका कुराहरूलाई उनले अबोध आँखाहरूका बीच रिक्तिएको मन, महसुस, अभिव्यक्त ममता, अधुरो सपना जस्ता विभिन्न कथाहरूका सन्दर्भमा उनले उल्लेख गरेकी छन्। र समाजमा अझै पनि विभेद छ, विभिन्न खालका विभेदहरू छन्। ती विभेदहरू अनि सीमान्तकृतहरू जति सधैँ पनि सीमान्तकृत बनिरहेका छन्। सम्पत्तिका नाममा विभिन्न किसिमका राष्ट्रघातहरू भइरहेका छन्। लैङ्गिक विभेदका कुराहरू छन्, अनि जातीय विभेदका कुराहरू छन्, पारिवारिक विभेदका कुराहरू छन्, समाज र संस्कृतिका विसङ्गतिका कुराहरू छन्। यी सन्दर्भहरूलाई पनि लिएर ताम्राकारले धेरै कथाहरू लेखेका छन् र मान्छेका छदम रूपहरू, मान्छे अगाडि मान्छेको मकुण्ड लिएर मकुण्डधारी मान्छेहरूका रूपलाई पनि उनले ती छदम रूपहरूलाई पनि दृश्य अदृश्य सङ्कल्प, बन्द कोठाभित्र जस्ता कथाहरूमा अभिव्यक्त गरेका छन्। र समाजमा रहेका सीमान्तकृतहरू जहिले पनि उनीहरू बाँच्न विवश छन् भन्ने कुराहरूलाई लिएर उनले विवस्था शीर्षकका कथाहरूमा अभिव्यक्त गरेकी छन्। सम्पत्तिका नाममा राष्ट्रघात गर्नेहरूलाई उनले बाफिलो मौनता भनेर केन्द्रीकृत गरेकी छन्। र हाम्रा समाजमा विभिन्न संस्कारहरू छन्, ती संस्कारहरूलाई लिएर उनले ती संस्कारका नाममा विभेद भएका छन् भन्ने सन्दर्भलाई उनले 16 सोमबार कथामा उतारेकी छन्। यसै गरी पारिवारिक विभेदका कुराहरू छन्। अकल्पनीय दृश्य, उद्वेलित संवेग जस्ता सन्दर्भहरूलाई उनले पारिवारिक विभेदका सन्दर्भमा केन्द्रीकृत गरेर लेखिएका कथाहरू छन् भने लैङ्गिक विभेदका सन्दर्भमा चोरिएको निद्रा, अनुत्तरित प्रश्न, सधैँ चाहिँ आज जस्ता कुराहरू आएका छन्। र अझै पनि समाजमा छोरा र छोरी बीचको विभेद छ भन्ने कुरालाई उनले सधैँ चाहिँ आज कथामा मार्मिक तरिकाले अभिव्यक्त गरेकी छन्। जातीय विभेदका कुराहरू 16 सोमबारको सन्दर्भलाई लिएर हामी सोमबार अनेक पूजापाठहरू गरिरहन्छौँ र त्यो कथाहरू पढ्नै पर्ने हुन्छ। ती विभेदका कुराहरूलाई कसरी अभिव्यक्त भएका छन्, हाम्रो समाजमा कस्ता कस्ता विभेदहरू रहेका छन् भन्ने कुराहरू मैले त्यो शब्दमा व्यक्त गरेर कहिल्यै पनि व्यक्त हुन सक्दैन। यसरी मैले यी कथाहरूलाई विभिन्न उपशीर्षकहरूमा, विभिन्न 6-7वटा उपशीर्षकहरूमा मैले विभाजन गरेर लेखेको छु। तर के हो त भन्दाखेरि सबै कथाहरू यहाँ भनिरहँदाखेरि समयको सीमा छ, पाबन्दी छ। र यति भनिसकेपछि यहाँले बुझ्नुभयो कि र रीता ताम्राकार भनेकी समाजका समसामयिक विषयलाई लिएर कथा लेख्ने कथाकार हो। र यी कथानकको कथा विषयपछि म कथाभित्रका शिल्प र सामर्थ्यका कुराहरूलाई पनि केही कुराहरू व्यक्त गर्छु। संरचना पक्ष ताम्राकारका कथाकारहरूलाई विषयका आधारमा विषयगत अध्ययन गरिसकेपछि त्यसभित्रका संरचना र शिल्प पक्षहरूका बारेमा पनि बोल्नै पर्ने हुन्छ। र संरचना पक्ष अन्तर्गत शीर्षक चयनदेखि विषयवस्तु र शैली समेतको चर्चा हुन्छ। ताम्राकारले कथाको शीर्षक चयनका सन्दर्भमा 1 वाक्यदेखि बढीमा 4 वाक्यसम्मका शीर्षक चयन गरेको फेला पार्न सकिन्छ। उनका हालसम्म प्रकाशन भएका कथामा 1 वाक्य शीर्षकका 19वटा कथा प्रकाशन भइसकेका छन्। 2 वाक्य शीर्षकका 44, 3 वाक्यका शीर्षकका 17 कथा प्रकाशन छन् भने सबैभन्दा बढी वाक्य 4 वाक्यसम्मका शीर्षक राखेर कथा लेखेका ताम्राकारका पहिलोमा 1, दोस्रोमा 3, तेस्रोमा 1 र चौथोमा गरी शब्द र 4 शब्दसम्मका शीर्षकमा 5वटा कथा रहेका छन्। यस्तै नामाङ्करणका सन्दर्भमा पनि पहिलो र तेस्रो कथा 1 शब्दका छन् भनेदेखि दोस्रो र चौथो 2 शब्दमा संरचित छ। र विषयवस्तुका हिसाबले हेर्दा ताम्राकारले समसामयिक विषय केन्द्रित कथा लेखेका छन्। हुन पनि पाठकका इच्छा र आवश्यकता पूरा गर्ने सामग्री नै सिर्जनाका विषयवस्तु हुन्। त्यो हुँदाहुँदै पनि विषयवस्तु छनौट र त्यसको महत्त्व र प्रभावलाई ध्यान दिनुपर्ने हुन्छ। देशको वर्तमान परिवेश
धार्मिक, सांस्कृतिक, राजनीतिक अवस्था, प्रशासन, उद्योग धन्दा, कल कारखाना लगायतका विषयवस्तुसँग सम्बन्धित कथा धेरै लेख्न सकिन्छ। यस्ता विषयमा कथा लेख्दै गर्दा विषयवस्तुका माध्यमबाट जानकारी दिने, विश्लेषण गर्ने, सतर्क गराउने, सचेतना छर्ने, शिक्षित गराउने जस्ता विभिन्न सन्दर्भहरू उपयोग हुन सक्छन् भन्ने बुझेरै ताम्राकारले विषयगत विविधतालाई ध्यान दिएर कथा लेखेका छन्। यस सन्दर्भमा उनको लेखन पहिलोभन्दा परिष्कृत र परिमार्जित पाइन्छ। विषयवस्तुलाई अभिव्यक्त गर्ने विभिन्न भाषा र शैली रहेका हुन्छन्। कुनै पनि विषयलाई प्रस्तुत गर्ने तौर तरिका, ढाँचा र ढङ्ग आफ्नै सन्दर्भका हुन्छन् र त्यसलाई पनि यी सन्दर्भमा पनि ताम्राकारको लेखन शैली सरल, सहज र मिठासयुक्त छ भने उनका सन्दर्भहरू विषयवस्तुलाई धेरै हिसाबले वर्णनात्मक र व्याख्यात्मक रूपमा अभिव्यक्त गरेको पाइन्छ। उनका कथाहरू थोरैमा 4 पृष्ठदेखि 18 पृष्ठसम्म लामा रहेका छन्। अब यसलाई पनि मैले छुट्याएँ र अब केही सीमाहरू पनि छन्। त्यत्रा कथाहरूमा सीमा पनि अवश्य छन् र सीमा र सामर्थ्यका कुराहरूमा मैले के भन्छु भने केही कुरा कथाहरू निबन्ध पाराका रहेका छन्। यहाँका सीमाहरू पछि नै पत्रिका छापिएपछि पढौँला। केही कथाहरू निबन्ध पाराका रहेका छन् र केही कथाहरूमा दोहोरिएका सन्दर्भहरू, केही सन्दर्भहरू दोहोरिरहेका छन् र एउटा सुधार्नुपर्ने पछि रिताजीको कथाको सुधार्नुपर्ने के छ भन्दाखेरि उहाँले एउटै कथामा यो विषयलाई पनि म समेटिहाल्छु, यो विषयलाई पनि म समेटिहाल्छु भन्ने खालका त्यो अलिकति लोभ गर्ने के होइन। त्यो भए एउटा विषयमा कथा लेखिसकेपछि त्यसको कथामा जानेर सिद्धियो, त्यो सिद्धिसकेपछि त्यसलाई त्यही छुटाइदिने, फेरि अर्को थेगो जोड्दाखेरि के हुन्छ भन्दाखेरि त्यो अलिकति मिठो हुँदैन। र अब यो प्रतिबन्धित खुसी भन्ने यो किताबभित्रको मलाई सबैभन्दा मन परेको कथा, प्रतिबन्धित खुसी भन्ने 141 पेजमा यो कथा छ। अब यो कथाको के छ त भन्दाखेरि प्रतिबन्धित खुसी भन्ने यो यहाँनिर आइपुग्दाखेरि यसले कथामा दिने चिज सिद्धिसक्यो र यो पछाडिको जुन व्याख्या छ नि यस्ता सन्दर्भहरू चाहिँ उहाँले सुधार्नुपर्ने देखिन्छ। र अन्त्यमा अब निष्कर्षतिर म पुगेँ। ताम्राकारको नाम अब नेपाली वाङ्मयको कथा क्षेत्रमा चिनाइरहन र सुनाइरहनु पर्दैन, किनकि उनले लेखेका कथाका कथानकलाई हेरेर हरेकले आफ्नै अनुभूतिसँग तुलना गरेर हेर्न सक्छन्। आखिर साहित्य भनेकै जीवन र जगतको ऐना हो। ऐना अगाडि उभिएर हेर्दा आफू हुर्केको समाज र परिवेश जस्तो छ त्यस्तै अनुहार देखिन्छ। ताम्राकारका कथाको अध्ययन गर्दा हामी बाँच्दै गरेको वर्तमान जस्तो छ कथामा त्यस्तै अनुभूत भएको देख्न पाइन्छ। आखिर कथा लेखन पनि आफू बाँचेको समाजमा अलिकति देखेका, अलिकति जीवनमा भोगेका विभिन्न परिवेश र सन्दर्भमा अनुभूत भएका अनुभूतिका बाछिटा नै हुन्। तिनै घटना परिघटना, संस्कार, संस्कृति, विकृति, विसङ्गति, रहनसहन, चालचलन र परम्परा जस्ता सन्दर्भलाई कथामा खिप्दै जाँदा उनी कथाकारका रूपले परिचित मात्र भएकी छैनन्, कथा यात्राकी उद्योगी बन्ने पारक गरेकी छन्। अन्तमा के भन्न सकिन्छ भने लेखन एउटा शब्दको बुनोट हो। ताम्राकारले मनमा खुरेका शब्दका सन्दर्भ बुनोटमा सामाजिक चेतना छर्दै आफूलाई सामाजिक यथार्थवादी कथाकारका रूपमा प्रस्तुत गरेकी छन्। कलमका माध्यमबाट समाजमा चेतनाको बिगुल फुकेकी छन्। साहित्यको उज्यालो फैलाउँदै सभ्य र सुन्दर समाज निर्माणको कामना गरेकी छन्। त्यसैले उनका कथा लेखनमा समाज परिवर्तनको उज्यालो भेटिन्छ। समाजको उज्यालो सँगसँगै जिन्दगीलाई पनि साहित्यकै माध्यमबाट उजिल्याउँदै आएकी ताम्राकारले अवलम्बन गरेको कथा उद्योग पनि फस्टाउँदो देखिन्छ र आगामी दिनमा फस्टाउँदै जाओस्। सतत शुभकामना। र हाम्रो आजका समीक्षक स्वतन्त्र पत्रकार महासङ्घ